हेलो गाइज, वेलकम टु माई च्यानल। म चाहिँ सङ्गीता देवकोटा र नेपालदेखि र अहिले चाहिँ न्युजिल्यान्डमा बस्दै, यो चाहिँ मेरो पहिलो ब्लग हो। तपाईँहरू सबैलाई स्वागत छ। द्याट्स माई फ्रेन्ड सोनिया, द्याट्स आवर बेना शर्मेली एन्ड इट्स मी। हामी चाहिँ चारजना भएर चाहिँ एक हप्ताको लागि चाहिँ क्विन्सटाउनको ट्रिपमा निस्केका छौँ। यो चाहिँ हाम्रो टिकापु जाने बाटोको कि यो चाहिँ कुन ठाउँ होला? यो कस्तो राम्रो है, भेरी ब्युटिफुल प्लेस, यु मस्ट भिजिट दिस प्लेस। नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। ओ ओ, देखो ये वेव। वाह वाह वाह, कस्तो घाम नआएको क्या फेरि। सोनिया स्टोन, नाउ बेना स्टोन। शर्मिला कहाँ गयो तिम्रो? सोनिया एन्ड इन्जोइङ द भ्यू। यु लाइक द भ्यू? यस। यु लाइक द भ्यू? यस। यु लाइक द भ्यू बेना? अबको 8 दिनको लागि, 8 कि 7 दिनको लागि चाहिँ अब हामी चाहिँ यो घरमा बस्दैछौँ। अब म चाहिँ देखाउँछु है तपाईँहरूलाई। कस्तो राम्रो क्या, यस्तो चाहिँ यो डाँडा चाहिँ कस्तो नेपालको जस्तै होइन। अनि हाम्रो सामान हेर्दा नि चारजनाको सामान यति धेरै क्या, भइहाल्यो सोफा टिभी। उनीहरू चाहिँ अहिले यसैलाई भ्यूलाई इन्जोय गरिरहेछ। यो म भयो, यो चाहिँ कस्तो आर्ट कि बिरालो, बिरालो हो कि के हो? यो बिरालो जस्तो नि छ। यो पनि के पेन्टिङ छ, अब हामीलाई खोइ त्यति थाहा छैन कि। यो चाहिँ जामा जस्तो देख्दो रहेछ। ओ, मयुरको प्वाख। यो चाहिँ हामी तिमीलाई चाहिँ किताब बुकको भित्र हाल्थ्यो तिमीहरूले बच्चा पाउँछ भनेर। यहाँ सानो हाम्रो किचन होइन। यो चाहिँ को ब्युटिफुल लड्की रहेछ, तर थाहा छैन। अब हाम्रो रुम है, यो चाहिँ उनीहरूको रुम, हाम्रो कपालहरूको रुम। सिम्पल छ रुम, त केही पनि छैन खासै, त्यस्तो छैन कि। यो कपडा राख्ने ठाउँ भयो। हामी चाहिँ अब एक हप्ताको लागि चाहिँ यहाँ घुमेर अनि मिलफोर्ड साउन्डहरू गएर चाहिँ पुरै जाने भने चाहिँ यो चाहिँ टोइलेट बाथरुम भयो है। सबै छ यहाँ चाहिने कुराहरू चाहिँ, अब बेसिक निड्सहरूको लागि हुने चाहिँ यो चाहिँ हाम्रो भयो। यो ड्रमा के छ त, सबै खाली छ। यो ऐना चियर यसो खाइदिनु भएको छ त, बोल्दो रहेछ क्या हो, बोल्दो रहेछ है। अनि चाहिँ फ्लावर कस्तो राम्रो रहेछ यो,
बस्ने बेड भयो, यो ब्लाङ्केट भयो। अनि यो चाहिँ भ्यू कस्तो राम्रो के यो गरमै। यहाँ चाहिँ बसेर ठ्याक्क कफी खाए नि भयो होइन। अनि यो कस्तो शान्त। अब हामी चाहिँ अब एक हप्ताको लागि हेरौँ, कता कता भ्याउँछ होइन, कता कता अब मौसम कस्तो हुन्छ म चाहिँ अपडेट गराइराख्छु नि है त।